हेलो साथीहरु, यो भिडियोमा कुरा गर्दै छौ लाउरे वर्सेस साकारको। लगातार 10 दिनदेखि युट्युबको म्युजिक क्याटेगोरीमा ट्रेन्डिङ नम्बर 1 मा रहन सफल साकारको नो पीस इन लभलाई अहिले भने लाउरेको बिरामी गीतले जितेको छ। यसो भनिरहँदा साकारको नो पीस इन लभलाई नराम्रो भन्न खोजिएको भने होइन, बस यति भन्न सकिन्छ कि भितेनको गाउँतिरै गीत र साकारको नो पीस इन लभपछि अब भने ट्रेन्डिङ नम्बर 1 मा रहने पालो भएको छ लाउरेको बिरामी गीत। लाउरेको बिरामी गीतले केही समयदेखि नम्बर 2 बसेर साकारको नो पीस इन लभलाई जित्न खोजिरहेको अवस्था देखेर लाउरे वर्सेस साकारको पुराना दिनहरूको बारेमा थोरै चर्चा गर्न मन लाग्यो। रपर्सताका धेरै चर्चा कमाएका ऱ्यापरहरू थिए युनिक पोइट, लाउरे, साकार र बालेन। पहिलो चरणमा युनिक पोइट र साकारको ब्याटलले चर्चा पाएको थियो भने पछि युनिक र लाउरेको ब्याटल हिट भएको थियो र अन्तिम चरणमा भने लिल ग्रिजल र बालेनको ब्याटलले चर्चा पाउन सफल भएको थियो। रबर्ट्सको चर्चा चुलिरहँदा यमबुद्ध दाईको असामायिक निधनपछि साकारका अस्ट्रेलियाबाट गरिएको लाइभ भिडियोहरूले पनि चर्चा बटुलेका थिए। उनका लाइभ भिडियोहरूको बीचमा उनले यमबुद्ध दाईको निधनमा लाउरे र बालेनलाई दोषी ठहराएका थिए भने लाउरेलाई प्रहार गर्दै भात खाने भाडो नामक डिस ट्र्याक पनि निकालेका थिए। यी घटनाहरूको अन्त्यमा भने लाउरेले साकारलाई अस्ट्रेलियामै गएर माफी माग्न लगाएका थिए। I say sorry to everyone, okay? Sorry Kenjal, sorry Laure dai, sorry my mother, father, my sister. माफ त्यस्तो गर्दिन। गर्ने मैले गर्ने छैन अब। I don't I'm not going to do that again. म आफैले आफै कट्टा हान्दिन। कट्टा त मैले अब त्यो मेरो मुखबाट अब निस्किदै। अब नगर बुझिस। साकारले ती नराम्रा दिनहरूबाट बाहिर निस्किएपछि भने नेपपमा धेरै राम्रा राम्रा गीतहरू निकालेका थिए, जसमध्ये युनिक पोइटसँगको उनको किङ अफ नेपपले अन्तर्राष्ट्रिय स्तरमै चर्चा बटुलेको थियो र हालसालै पनि उनको नो पीस इन लभले धेरै दिन ट्रेन्डिङ नम्बर 1 राज गर्न सफल भयो। वेल, उता लाउरे पनि हिमालयन रोडिजको जजको रूपमा काम गर्दै व्यस्त रहनुका साथै लागु औषधि दुर्व्यसनीका कारण पनि नेपपमा उनको यात्रा केही समयदेखि रोकिएको अवस्थामा थियो, तर हालसालै बिरामी गीतबाट उनको फेरि नेपपमा उदय भएको छ र उनको सो गीतको तारिफ चौतर्फी रूपमा भइरहेको छ। सो गीतमा उनले लागु औषधको विरुद्धमा बोलेका छन्। अहिले विशेष त उनले जीवपको हालको अवस्थाप्रति व्यक्त गरेका उनका कुराहरूले पनि सामाजिक सञ्जालमा ठाउँ ओगट्न सफल भएको छ। बाबु बिलिभरले जीवप बिरामी छ भन्नु र लाउरेले बिरामी गीत निकाल्नु पनि एउटा संजोग जस्तो भएको छ। अनि बाहिर आउँदा जीवप शिव भन्ने एउटा हल्ला सुन्यो होइन, किनकि हामी दुबईमा एउटा बिरामी छ, उसमा पनि त्यो एडिक्सनको बिरामी हो, म पनि त्यो एडिक्सनको बिरामी हो, हाम्रो बिरामी कमन बिरामी हो। त्यसै कारणले गर्दाखेरि त्यो भाइलाई मैले चाहिँ अब मान्छेहरूले जज गर्ला, उसले उसले यस्तो बोल्यो उस्तो बोल्यो भनेर मुख छाडे यस्तो बोल्यो भनेर जज गर्ला, तर म चाहिँ त्यसरी जज गर्न चाहन्न, किनभने उसको ब्याकग्राउन्ड उसको प्रब्लम छुट्यो होला, उसको स्टिगमा छुट्यो होला। मान्छे हरेक इन्डिभिजुअल छुट्टा छुट्टै हुन्छ, त्यसै कारण म उसको ब्याकग्राउन्ड एउटै एउटा बोथ साइडको स्टोरी नसुनिकन उसलाई नराम्रो भन्न चाहदिनँ होइन। अब ऱ्यापको विषयमा एउटा कलाकारकोले उसलाई कलाकारलाई भन्दाखेरि चाहिँ एकदमै ट्यालेन्टेड मान्छे हो, जस उसको फ्री स्टाइल ऱ्यापहरू मैले पछि आएर सुन्दाखेरि चाहिँ एकदमै ट्यालेन्टेड लागेको थियो। अब त्यही हो, अब ड्रग्सले चाहिँ अब ट्यालेन्टलाई नै मार्छ, फिलिङ्सलाई पनि मार्छ, अनि यु हेभ टु कम आउट अफ इट भनेर भन्न चाहन्छु। हामीले 2 अगाडि राखेको कम्युनिटी पोलमा पनि हालसम्मको नतिजा अनुसार लाउरेको बिरामी गीत पहिलो स्थानमा छ भने दोस्रो स्थानमा साकारको नो पीस इन लभ रहेको छ, साथै तेस्रो स्थानमा भने भितेनको कुकुर गीत रहेको छ। पोलमा भोटिङ गरिदिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूलाई साकार मनपर्छ वा लाउरे? हालसालै रिलिज भएका साकार र लाउरेका गीतहरूमध्ये तपाईँलाई कुन धेरै मन पर्यो? आफ्नो धारणा कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, यो भिडियोको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। यस्तै यस्तै भिडियोको लागि च्यानल सब्सक्राइब गर्न नछुट्याउनुहोला। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।